दसैँ आउँदैछ र दसैँमा तपाईहरुले आफ्नो घरलाई कसरी सजावट गर्न सक्नुहुन्छ भन्ने आज few of the tipsहरुको बारेमा कुरा गर्दैछौँ. So these are few of the budget friendly tips. Number 1, you can decorate your room or your entire house with some paint. सबै रुममा पेन्ट गर्नै पर्छ भन्ने चाहिँ छैन, तर कुनै एउटा रुमलाई अर कुनै एउटा वललाई तपाईहरुले पेन्ट युज गरेर हाइलाइट पनि गर्न सक्नुहुन्छ, which gives fresh look to your room or your house. Number 2, change the fabrics. तपाईको घरमा यदि पर्दाहरु पुरानो भइसकेको छ या तपाईहरुको कुशन्सहरुको कभर पुरानो भइसकेको छ भने त्यसलाई कुनै पप-अप कलर्सहरु युज गरेर चेन्ज पनि गर्न सक्नुहुन्छ. Number 3, you can add indoor plants or you can also add outdoor plants as well with decorative pots र outer coversहरु अलिकति डेकोरेसन or पेन्टिङ्सहरु भएको वाला potsहरु युज गर्न सक्नुहुन्छ. Number 4, you can add artifacts or सानोतिनो statuesहरु पनि राख्न सक्नुहुन्छ in your living room or your dining room. आफ्नो कल्चरहरु represent गर्ने हिसाबले. Number 5, declutter your house and clean the areas जता चाहिँ तपाईहरुको पुरानो सामानहरु बसिराखेको छ भने यदि त्यसलाई DIY गरेर नयाँ रूपमा केही चेन्जेस गर्न सक्नुहुन्छ भने त्यो पनि गर्नु भयो हुन्छ, or you can also make it empty and clean बनाउन सक्नुहुन्छ. And these are few of the tips which you can use for हाम्रो यो पालिको दशैंको लागि, which is very budget friendly as well as which can be done by yourself. र तपाईहरुले यो बाहेकको अरु पनि भिडियोजहरु हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ, which are also related to interior designing. यति भन्दै I am Sandeepa Taman signing out. Thank you for watching.